नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन जैरू। दाम नचढाई हुँदैन काम, त्यो पनि सिंहदरबारको अधिकार लिएर बसेका स्थानीय तहमा। सुशासनको जतिसुकै चरको नारा लगाए पनि ठाडै भन्नु पर्दा, नडराई कुरा राख्नु पर्दा भ्रष्टाचार अहिले मुलुकमा चरणबद्ध रूपमा विस्तार भएको छ र यसले बिस्तारै स्थानीय तहमा जरो गाड्न थालेको छ। अनियमितता र भ्रष्टाचारको मामिलामा सङ्घ, प्रदेश र स्थानीय तह अब कतै अछुतो भएनन्। एउटा भलिबल प्रतियोगिता आयोजनाका लागि उपलब्ध गराउन लागिएको 50,000 रुपैयाँमा त 5,000 घुस खोज्ने, नदिए रकम नदिने अडान लिने कर्मचारी भएको स्थानीय तहमा नागरिकले विकासको अपेक्षा कसरी गर्नु? डोटीको पूर्वी चौकी गाउँपालिकामा आयोजना हुन लागेको गाउँपालिका स्तरीय भलिबलका लागि भनेर गाउँपालिकाले दिने भनिएको 50,000 मा 5,000 नदी फाइल नै अघि बढेन। गाउँपालिकाको शिक्षा तथा खेलकुद शाखा प्रमुख विनोद भट्टको यो हरकत स्थानीय युवाले अडियो रेकर्ड गरेर बाहिर ल्याउन बाध्य भए। स्थानीय तहलाई अधिकार सम्पन्न बनाएर कस्तो विकासको कल्पना गरेका छौँ? यो एउटा प्रतिनिधि उदाहरण मात्र हो। यस्ता दाम अर्थात् घुसकाण्ड हरेक स्थानीय तहमा खुलेआम चलिरहेको छ, निर्धक्क चलिरहेको छ। कार्यालय घुसभन्दा माथि उठ्न नसक्नु, कर्मचारी घुस नदिई केही काम गर्न अघि नबढ्नु र बिना लेनदेन फाइल समेत नसर्ने पुरानो शैलीलाई स्थानीय तहले पनि निरन्तरता दिँदा अब कस्तो आशा गर्ने नयाँ नेपालमा? यो प्रश्न गम्भीर बनेको छ। डोटीको यो घिनलाग्दो प्रकरण आजको संस्करणमा पेश गर्नेछौँ। क्रसर उद्योगको मनोमानी कल 24 को सदैव निशानामा छ, हामी भन्दै आएका छौँ। प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओ को समेत सरुवा गर्ने हैसियत बनाइसकेका विभिन्न जिल्लामा रहेका क्रसर उद्योगहरूको मनोमानी अझै नरोकिँदा मुलुकले अनेकन प्राकृतिक जटिलता भोग्दै आएको छ। तर अझै पनि धेरै ठाउँमा क्रसर व्यवसायीहरू नाङ्गो नाच देखाउँदै हरिया भित्ता पाखाहरू पनि नाङ्गो बनाउन उद्रत रहँदै आएका छन्। नदीजन्य पदार्थको दोहनले उर्वर भूमि मरुभूमि बन्दै गर्दा नुवाकोटको तारकेश्वर गाउँपालिकामा भइरहेको अवैध उत्खननले अर्को ताण्डव पेश गरेको छ। तारकेश्वर गाउँपालिका वडा नम्बर 4 दर्शनटारमा करिब 110 घरधुरी रहेको नजिकैको खोला उत्खनन भइरहँदा बाढीको चपेटामा पर्ने चिन्ता स्थानीयमा बढेको छ। कसले दिन्छ यत्रो अधिकार जसले स्थानीय तहको बसोबास नै चौपट पारोस्? कस्तो अख्तियार र आँटमा क्रसर उद्योगहरूले मुलुकको वनपाखा नदीनाला नै उजाड गर्न पाउने किसिमको अधिकार पाइरहेका छन्? यो भोलिका लागि सुरक्षित वातावरण आउने सन्ततिलाई चाहिँदैन? यस्तै प्रश्नहरू यति बेला उठिएको छ। विशेष गरी नुवाकोटका क्रसर उद्योगहरूले यस्ता किसिमका प्रश्नहरू उठाइदिएका छन्। क्रसर उद्योगको उन्मत्त मनोमानी पनि आजको श्रृङ्खलामा पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुन्छौँ र सँगसँगै यति बेला तपाईँले हाम्रो युट्युब च्यानल मार्फत पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ र साथै फेसबुक मार्फत पनि हामी प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। र यसरी विभिन्न माध्यमबाट प्रसारित भइरहँदा तपाईँका गुनासोहरू, जिज्ञासाहरूलाई सम्बोधन गर्ने प्रयास हामी हरेक दिन नियमित रूपमा गर्दै आएका छौँ। यदि कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै जानकारी गराउनु पर्नेछ, आफ्ना गाउँ ठाउँमा भएका व्यथिति, विसङ्गति, विकृतिबारे बोल्नुपर्नेछ, त्यसको जानकारी गराउनु पर्नेछ भने तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ। र जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुन्छ। जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तपाईँले हाम्रो कार्यक्रममा निःशुल्क रूपमा सहभागिता जनाउन सक्नुहुन्छ। टेलिभिजनको स्क्रिनमा कार्यक्रम अवधिभर यो नम्बर डिस्प्ले भइरहन्छ। जुनसुकै बेला पनि तपाईँ हामीलाई कल गर्नुहोस्। यदि नेपाल बाहिर हुनुहुन्छ भने तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत पनि जोडिन सक्नुहुन्छ र आफ्नो जिज्ञासाहरू, गुनासोहरू राख्न सक्नुहुन्छ। आम नागरिकलाई जागरुक गराउने र सम्बन्धित निकायलाई थप जवाबदेही बनाउने हाम्रो कार्यक्रमको प्रारूप रहेको छ। हाम्रो उद्देश्य पनि यही रहेको छ। कुनै जानकारी गराउनु पर्नेछ, तपाईँले कुनै प्रश्न गर्नुपर्नेछ भने प्रत्यक्ष रूपमा तपाईँको प्रश्न सम्बन्धित व्यक्ति समक्ष पुर्याइदिने मध्यस्थकर्ताको भूमिका पनि हामी निर्वाह गर्दै आएका छौँ। तपाईँले सम्बन्धित व्यक्तिलाई प्रत्यक्ष कार्यक्रममा सहभागिता जनाएर
उहाँहरूलाई आफ्नो प्रश्न स्वयं राख्न सक्नुहुन्छ, जसका लागि हामीले मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेका छौँ भन्दै आजको पहिलो विषय, विशेष गरी हिजोको कार्यक्रममा हामीले प्रस्तुत गरिसकेको विषय हो। संविधानले हरेक नेपालीको बाँच्न पाउने अधिकार सुनिश्चित गरेको छ। घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा नागरिककै नैसर्गिक अधिकार हो भनेर भनिएको छ। तर पर्साको वीरगञ्ज महानगरपालिकाले गरिब, दुखी, दलित परिवारको बासै उठाइदिएको छ। हामीले महानगरपालिकाका पदाधिकारीदेखि कर्मचारीसम्मलाई सोध्ने प्रयास पटक पटक गर्यौं, तर कसैले रेस्पोन्स नै गरेनन्। हामीले महानगरपालिकाका मेयर विजय सरावगीलाई पनि यो विषयमा सोध्नका लागि सम्पर्क गर्यौं, पटक पटक गर्यौं। उनीहरू हरेक पटक व्यस्त भएको भन्न छोड्दैनन्। वीरगञ्जमा नागरिकले दुःख पाएका छन्, तिनीहरूको पीडा सुन्ने विजय सरावगी किन कान थुन्छन्? यो प्रश्न यति बेला गम्भीर बनेको छ। मेयर सरावगीसँग हामीले अरू समस्याका विषयमा पनि सम्पर्कको प्रयास गरेका थियौँ। उनी समस्या नै सुन्न चाहँदैनन्। आज पनि हामी यही प्रयासमा जुट्नेछौँ। मेयर साहब, नागरिकको समस्या किन सुन्न चाहनुहुन्न, यो विषयलाई लिएर हामी गम्भीर रूपमा कुराकानी गर्न चाहन्छौँ। यति बेला हाम्रो टिमका साथीहरू उहाँलाई सम्पर्क गर्ने कोसिसमा हुनुहुन्छ, अथवा वडा नम्बर 21 जो वीरगञ्ज महानगरपालिका वडा नम्बर 21 का वडा अध्यक्ष हुनुहुन्छ हबिब मिया, उहाँलाई पनि हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। हिजोको कार्यक्रममा हामीले विशेष गरी एक दलित बस्तीको 12 घर परिवारको उठीवास लगाइदिएको प्रसङ्ग उठाएका थियौँ। रेलवे लाइनको जग्गालाई लिएर सरकारी जग्गामा बसेको भनेर, उहाँहरूले अतिक्रमण गरेर बसेको भनेर दलित बस्तीहरू मात्रै उठाइदिएको भन्ने प्रसङ्गलाई कार्यक्रममा उजागर गरेका थियौँ। हिजोको कार्यक्रममा आम दर्शक महानुभावहरू समक्ष रिपोर्ट नै प्रस्तुत गरेका थियौँ र हामीलाई जानकारी प्राप्त भएअनुसार सो रिपोर्ट हामीले प्रस्तुत गरिसके पछाडि त्यहाँ स्थानीय नागरिकहरू जो त्रिपाल ताँगेर यति बेला बसिरहेका छन्, आफ्नो घर उजाड बनाइदिइसके पछाडि त्रिपालमा बसेका नागरिकलाई प्रहरीले उल्टै धम्क्याउने किसिमको गतिविधि गरेको र त्रिपालमा पनि बस्न पाइँदैन भन्ने किसिमको धम्की ती नागरिकहरूलाई गएको भन्ने किसिमको जानकारी र गुनासो हामीसँग प्राप्त भएको छ र हामी उहाँलाई बारम्बार टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी, विशेष गरी मेयर साहबसँग धेरै प्रसङ्गका बारेमा हामीले प्रश्न गर्नुपर्नेछ। शिक्षा, स्वास्थ्य, विद्यालय सँगसँगै अन्य विविध विषयमा रहेर हामीले टेलिफोन सम्पर्क प्रयास गरिरहेका छौँ। हामी फेरि पनि उहाँलाई टेलिफोन सम्पर्क प्रयास गरिरहेका छौँ। यो सुन्नुहोला। भिडभाडमा जाँदा मास्क प्रयोग गर्ने तथा खोकिरहेको व्यक्तिबाट कम्तीमा 3 फिट पर बस्नुहोला। यदि तपाईँमा यस्तो लक्षण देखिमा तुरुन्त स्थानीय स्वास्थ्य संस्था वा अधिकारीले दिएको सल्लाह सुझावलाई पालना गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कोभिड-19 का मुख्य लक्षणहरू ज्वरो आउने, थकाइ लाग्ने र सुक्खा खोकी आदि हुन्। यसबाट आश गर्नुहोला। एकपटक पुनर्विडायल गर्नका लागि अनुरोध गर्न चाहन्छु टिमका साथीहरूलाई। एकपटक पुनः मेयर साहबलाई फोन गर्नुहोला। उहाँले पटक पटक हाम्रो फोन उठाइरहनु भएको छ। एकपटक फेरि ट्राई गर्नुहोला। दर्शकहरू, हामी उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। एकपटक पुनः मेयर साहबलाई टेलिफोन गर्नका लागि म मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। ज्वरो आउने, थकाइ लाग्ने र सुक्खा खोकी आदि हुन्। यसबाट आफू र अरूलाई सुरक्षित राख्न गुणस्तरीय सेनिटाइजर वा साबुन पानीले नियमित हात धुनुहोस्। खोप्दा, हाछ्यु गर्दा मुख र नाकलाई कुइनो वा टिस्युले राम्ररी छोप्नुहोस्। भिडभाडमा जाँदा मास्क प्रयोग गर्ने तथा खोकिरहेको व्यक्तिबाट कम्तीमा 3 फिट पर बस्नुहोला। यदि तपाईँमा यस्तो लक्षण देखेमा तुरुन्त स्थानीय स्वास्थ्य संस्था वा अधिकारीले दिएको सल्लाह सुझावलाई पालना गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि दर्शकहरू, यति बेला उहाँको फोन उठेको छैन। पटक पटक हामीले फोन गरिरहेका छौँ। मेयर साहब विजय सरावगीज्यू, तपाईँ यति बेला कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? तपाईँलाई बारम्बार हामीले टेलिफोन सम्पर्क गर्न खोजिरहँदा तपाईँका मतदाता, नेपाली नागरिक, तपाईँका मतदाताहरू, जनताहरूले धेरै पीडाहरू भोगेका छन्। वीरगञ्ज र पर्साबाट धेरै गुनासोहरू यति बेला आइरहेको छ। उहाँहरूको गुनासो तपाईँ समक्ष राख्न खोजिरहँदा तपाईँ हाम्रो फोन उठाइरहनु भएको छैन। बारम्बार तपाईँले जान टेलिफोन सम्पर्क उठाइरहनु भएको छैन। हामीले विगत केही दिनदेखि तपाईँलाई निरन्तर रूपमा फोन गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी 98 55 021 088
मेयर साहबको सम्पर्क नम्बर रहेको छ दर्शकहरू। यो नम्बर तपाईँले पनि नोट डाउन गर्नुहोला र एकपटक मेयर साहबलाई आफै पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गर्नुहोला। उहाँले आफ्नो वेबसाइटमा वीरगञ्ज महानगरपालिकाको वेबसाइटमा राख्नुभएको उल्लेख गर्नुभएको नम्बर हो 9855 021 088। यो नम्बर आम दर्शकहरू एकपटक वीरगञ्ज र पर्सावासीहरू तपाईँ टिप्नुहोला र एकपटक आफ्ना मेयर साहबलाई तपाईँ पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गर्नुहोला। हामीले बारम्बार तपाईँको प्रश्नको प्रतिनिधित्व गर्दै उहाँलाई प्रश्न सोध्ने जमर्को गरिरहँदा उहाँले हाम्रो टेलिफोन उठाइरहनु भएको छैन। प्रत्यक्ष रूपमा कार्यक्रममा आज पनि हामीले सम्पर्क गरेर आम दर्शकहरूलाई सुनाइदिएका छौँ। रिङ जान्छ तर उहाँको फोन न्युज 24 टेलिभिजनबाट ल्यान्डलाइनबाट फोन गर्दाखेरि उहाँको फोन उठ्दैन। उहाँले थाहा पाइसक्नु भएको छ उहाँप्रति धेरै प्रश्नहरू यति बेला उठिरहेको स्थिति छ। यो अवस्थामा उहाँले हाम्रो फोन जान उठाइरहनु भएको छैन। मेयर साहब एकपटक हिम्मत छ भने फोन उठाउनु होला। तपाईँलाई हामी स्थानीय नागरिक जो दुःख पाइरहेका छन्, जो दलित परिवारका बस्तीहरूको पीडा यति बेला रहेको छ, उहाँहरूको पीडाको प्रतिनिधित्व गर्दै, उहाँहरूको गुनासोको प्रतिनिधित्व गर्दै हामी तपाईँलाई केही प्रश्न गर्न चाहन्छौँ। केही प्रश्नहरू छन्, विविध प्रश्नहरू रहेका छन्। तपाईँले जुन नम्बर आफ्नो वेबसाइटमा उल्लेख गर्नुभएको छ त्यो नम्बर तपाईँले पटक पटक हामीले फोन गर्दा पनि उठाउनु भएको छैन। यो समस्या मात्र होइन, यति बेला दलित बस्तीको समस्या मात्र होइन, त्यहाँ वडा अध्यक्षले स्वयं ऐलानी जग्गामा आफ्नै घर बनाउनु भएको छ। तर उहाँले आफ्नो घर नभत्काएर जो फ्याक्ट्री अगाडि छ त्यो 12 परिवारको दलित बस्तीको घर भत्काइदिनु भएको छ। कानुन न्याय सबैका लागि समान हुनु पर्ला नि, होइन त मेयर साहब? यो प्रश्न यति बेला तपाईँतिर तेर्सिएको छ तर तपाईँ बारम्बार पन्छिन खोजिरहनु भएको छ। मेयर साहब यति बेला यो मात्र होइन, यो विषय मात्र होइन, यति बेला हामीसँग धेरै गुनासोहरू रहेको छ। पर्साबाट पनि धेरै गुनासोहरू आएको छ। स्वास्थ्य, शिक्षा, खानेपानी लगायतका विविध विषयमा स्थानीय नागरिकहरूले विभिन्न किसिमका समस्याहरू भोगिरहेका छन् मेयर साहब। तर तपाईँ ती नागरिकको समस्या सुन्न चाहनुहुन्न, जवाफदेही हुनुभएको छैन। कारण के हो? एकपटक हामीलाई पनि तपाईँको कुनै त्यस्तो किसिमको बाध्यता छ, केही कारण छ भने तपाईँले हामीलाई जानकारी गराउनु होला, हाम्रो सम्पर्कमा आउनुहोला। हामी यही अनुरोध गर्न चाहन्छौँ। यो दृश्य हेर्नुहोला, यति बेला तपाईँ टेलिभिजन नजिक हुनुहुन्छ भने मेयर साहब यो दृश्य पनि हेर्नुहोला। तपाईँको मन छुन्छ छुँदैन यो हामी भन्न सक्दैनौँ, तर आफ्नो जनताप्रति, मतदाताप्रति तपाईँलाई साँच्चीकै जवाफदेहिताको महसुस गर्नुहुन्छ र साँच्चीकै ती नागरिकप्रति माया छ भन्ने यो दृश्यले तपाईँलाई पोल्नेछ। यो दृश्यले तपाईँको मन दुख्छ। यसरी तपाईँका मतदाताहरूको बिचल्ली भएको छ। यो चिसो कठाङ्ग्रिदो मौसममा समेत उहाँहरू घरबार विहीन हुनु परेको अवस्था छ। यो बाध्यता, यो व्यवस्थालाई तपाईँ नबुझेर कहाँ पन्छिन खोज्नु भएको मेयर साहब? एकपटक सम्पर्कमा आउनुहोला, एकपटक सम्पर्कमा आउनुहोला। हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँलाई बारम्बार हामीले सम्पर्क गर्न खोज्यौँ। हिजोको कार्यक्रममा पनि हामीले तपाईँलाई बारम्बार सम्पर्क गर्ने कोसिस गऱ्यौँ, तपाईँले फोन उठाउनु भएन र आजको कार्यक्रममा पनि तपाईँले फोन उठाउनु भएको छैन। यस अघिका थुप्रै श्रृङ्खलामा हामीले स्वास्थ्य चौकीका विषयलाई लिएर कुराकानी गर्ने कोसिस गरेका थियौँ। विद्यालयमा भएको अनियमितता, भ्रष्टाचारका विषयलाई लिएर तपाईँसँग प्रश्न गर्ने कोसिस गरेका थियौँ, तर तपाईँ बारम्बार हामीसँग सम्पर्कमा आउन खोजिरहनु भएको छैन। तपाईँसँग ठोक्किने, विशेष गरी महानगरपालिकासँग ठोक्किने विषयलाई लिएर धेरै विषयहरूका प्रश्नहरू रहेका छन्, तर तपाईँ सम्पर्कमा आउन चाहिरहनु भएको छैन। दर्शकहरू, यस विषयलाई लिएर हामी फलो पक्कै पनि गर्नेछौँ र हामीले वडा अध्यक्षज्यूलाई पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ। उहाँ त स्वयं उहाँमाथि झन् ठुलो किसिमको आरोप रहेको छ। उहाँले आफ्नो स्वार्थमा, विशेष गरी त्यो फ्याक्ट्रीका सञ्चालकलाई फाइदा पुग्ने हिसाबले फ्याक्ट्री नजिकका 12 परिवारको घर मात्रै उठीवास लगाइदिनु भएको अवस्था छ, जुन हामीले रिपोर्ट मार्फत हिजोको अङ्कमा आम दर्शक महानुभावहरूलाई विस्तृत रूपमा देखाइसकेका छौँ। र हामीले रिपोर्ट प्रसारण गरिसके पछाडि जो त्रिपालमा बसेका व्यक्तिहरू हुन्, दलित समुदाय हुन्, ती व्यक्तिहरूलाई प्रहरी लगाएर त्रिपालमा पनि बस्न पाइँदैन भन्ने किसिमको धम्की दिइएको बारे गुनासो गरेका छन्। हामीलाई तत्काल त्यहाँबाट ती पीडित नागरिकहरूले फोन गरेका थिए र हामीलाई पुनः यहाँबाट पनि उठाउन खोजिएको छ। त्रिपाल टाँगेर बसेका छौँ तर यो त्रिपालमा पनि बस्न पाइँदैन, त्यो क्षेत्र नै छोड्नुपर्छ भन्ने किसिमको धम्की यति बेला दिइएको स्थिति छ। दर्शकहरू, हामीसँग जोडिनु भएको छ वीरगञ्ज महानगरपालिकाका
गुनासो शाखाका सुन्ने अधिकारीलाई हामीले सम्पर्कमा ल्याएका छौँ। अरुण महतो हाम्रो सम्पर्कमा आउनुभएको छ। अरुण सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर हजुर, धन्यवाद। अब महानगरपालिकाका मेयर साहब कस्तो व्यस्त हुनुभएको, उहाँ कहाँ हुनुहुन्छ यति बेला? तपाईँ के जानकारी गराउन सक्नुहुन्छ कि मेयर साहब हराउनु भएको हो, कतै बेपत्ता हुनुहुन्छ? हामीले बारम्बार उहाँलाई विविध विषयलाई लिएर प्रश्न गर्न खोजिरहेका छौँ। विगत एक हप्तादेखि हामीले हरेक श्रृङ्खलामा उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। वीरगन्जबाट धेरै मतदाताको गुनासो छ, धेरै नागरिकको गुनासो छ, पर्साबाट त्यस्तै गुनासो आइरहेको छ, तर मेयर साहबलाई सम्पर्क गर्न खोज्दा उहाँ हराइरहनु भएको छ। कता हुनुहुन्छ? तपाईँको सम्पर्कमा हुनुहुन्छ मेयर साहब? मेरो सम्पर्कका कुरा होइन, उहाँ अफिस आउने हो, हिजो बिदा थियो। अहिले मेरो सम्पर्क आजको दिनमा सम्पर्क छैन। मैले कहाँ हुनुहुन्छ मैले फोन गरेर सोध्नै पर्ने हुन्छ। अब वडा नम्बर 21 परवानीपुर स्थित त्रिभुवन राजपथसँगै जोडिएको नेपाल रेलवेको जग्गामा रहेका जो निर्माण भएका घरहरू छन्, त्यहाँ 12 घर परिवारको घर भत्काइयो। यसबारे तपाईँलाई जानकारी छ कि छैन? मैले सुनेको प्रमुख प्रशासकीय अधिकृतबाट मैले चाहिँ त्यही मैले बसेर सुने। फर्मली अफिसमा मैले स्वास्थ्य हेर्ने म एउटा प्रमुख हुँ है, स्वास्थ्यको। हजुर। अब अरू बाँकी कुराहरू अब कहिलेकाहीँ चाहिँ प्रमुख प्रशासकीय अधिकृत नभएपछि म चाहिँ प्रमुख निमित्तको जिम्मेवारी निर्वाह गर्ने गरेका छु। अब मेरो चाहिँ निमित्त नभएको बेलाका कुराहरू मलाई त्यति साह्रो चाहिँ सबै कुराहरू डिटेलमा थाहा हुँदैन है। हजुर। अब यो प्रमुख प्रशासकीय अधिकृतकै थाहा होला। अब मेयर साहबको कुरो जहाँसम्म छ, अब अहिले चाहिँ मैले उहाँसँग सम्पर्क गर्नुपर्छ, कहाँ हुनुहुन्छ। सर, मेयर साहब मात्र होइन, यति बेला उपमेयरज्यूलाई पनि हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। उहाँको फोन पनि उठेको छैन र सँगसँगै वडा अध्यक्ष जो हुनुहुन्छ वडा नम्बर 21, जो आफै त्यहाँ नेतृत्व गर्दै ती घर परिवारहरूको बिचल्ली बनाइदिनु भएको छ, बेल्लीवाट लगाइदिनु भएको अवस्था छ, तर आफ्नो घर समेत उहाँले ऐलानी जग्गामा, सरकारी जग्गामा बनाउनु भएको छ। आफ्नो घर नभत्काउने, तर यसरी दलित परिवारको घर चाहिँ भत्काउनमा उहाँ उद्धत हुनुभएको छ। उहाँ पनि हाम्रो सम्पर्कमा आउनुभएको छैन सर। हबिबजी उहाँ त्यहाँको अध्यक्ष हबिबजी, उहाँको नम्बर त मसँग छ, म उहाँसँग चाहिँ सोध्न सक्छु है, यहाँबाट फोन गरेर सोध्न सक्छु। सर, नम्बर त हामीसँग पनि छ, हामीले पनि टेलिफोन सम्पर्क उहाँलाई गर्ने कोसिस गऱ्यौँ। उहाँले हामीसँग कुराकानी नगरिकनै त्यत्तिकै फोन काटिदिनु भयो सर हाम्रो। अब यो कुरा मेरो नोटिसमा आयो, यहाँको मिडिया मार्फत, न्युज 24 मार्फत मेरो नोटिसमा जुन आयो। अब मेरो नोटिसमा आएपछि म यसको यथार्थ बुझ्नलाई म प्रक्रियामा जान्छु होइन, या बुझ्छु के भएको हो। यो दलितहरूको यो घर भत्काइयो, कति 11 जनाको होइन। अब यो विषयलाई लिएर तपाईँहरूकोमा गुनासो आएको छ कि छैन? यति बेला ती जसको घर भत्काइयो, महानगरपालिकाले जसको घर भत्कायो, उहाँहरू कसरी बसिरहनु भएको छ, उहाँहरूको माग के छ, उहाँहरूको पीडा कस्तो छ, यसबारे तपाईँहरूलाई केही गुनासो आएको छ कि छैन सर? तपाईँ गुनासो सुन्ने अधिकारी म भएको हुनाले म कहाँ आएको छैन, तपाईँको मार्फत म यो कुरा सुने। सर, तपाईँलाई गुनासो नआउनु त यो त अचम्मित भयो सर। होइन, अचम्मको कुरा भयो कि त तपाईँले यो ढाँटिरहनु भएको छ। अब यो यति बेला जाडोको मौसम, कठ्याङ्ग्रिदो मौसममा तपाईँले ती नागरिकहरू कसरी बसिरहेका होलान् भन्ने कुरा महसुस गर्न सक्नुहुन्छ सर? भाइ, जसरी म जाडोले चाहिँ मलाई समस्या भएको छ, त्यस्तै सर्वसाधारण सबै नै झन् दलित वर्गका, झन् गरिब गुरुबाहरूलाई, निमुखाहरूलाई होइन, युवाहरूलाई त झन् बढी कठिन जीवनलाई अहिले बिताउनु भएको होला। यो त त्यतिकै पनि सर, हिजोको कार्यक्रममा हामीलाई गुनासो आइसके पछाडि नेसनल लेभलमा एउटा नेसनल टेलिभिजनमा यो इस्यु उठिसके पछाडि तपाईँहरूलाई त्यहीकै स्थानीयले गुनासो गरेका छैनन्, यस विषयलाई लिएर केही पनि भनेका छैनन् भन्ने हामी कसरी पत्याउने सर? एउटा नेसनल इस्यु बनिसक्यो सर। यो पत्याउने नपत्याउने तपाईँको काम हो। म गुनासो सुनवाई गर्ने अधिकारी म भएपछि म कहाँ आएको छैन भने कसरी तपाईँले म बोल्ने कि मैले आएको गुनासो छ भने? सर, ठिक छ, तपाईँलाई गुनासो आएन भनेर भन्नुभयो। तपाईँ टेलिभिजन नजिक हुनुहुन्छ यति बेला? म यहाँ अफिसमा छु, अफिसमा मेरो कोठामा टेलिभिजन छैन। अब तपाईँलाई जानकारी गरायौँ, तपाईँले समन्वय गरिदिनुहुन्छ यति बेला मेयर साहबहरूलाई पनि? हुन त यो विषयमा जानकारी छ, गर्छु नि त। यो नागरिकसँग सरोकार भएका विषय कुनै माध्यमबाट मेरो नोटिसमा आयो हो, यथार्थ बुझ्छु म के भएको हो, जग्गा कसको हो, के हो, किन अहिले भत्काइयो भन्ने वैकल्पिक उपायहरू के छ उनीहरूको, यो सब कुराहरू म
म बुझ्छु नि त है म अहिले वार्ड अब मेयर साहबलाई सुन्नु सर, अरुण सर, मेयर साहबलाई हामीले बारम्बार टेलिफोन सम्पर्क गर्ने कोसिस गर्यौँ। यो विषय मात्र होइन, यसअघिका धेरै विषयहरूमा लिएर हामीले उहाँलाई प्रश्न गर्न खोज्यौँ। स्थानीय नागरिकले गुनासो गरे, उहाँहरूको प्रतिनिधित्व गर्दै हामीले प्रश्न गर्ने जमर्को गरिरहँदा उहाँलाई सम्पर्क गर्न खोज्दा उहाँ हाम्रो फोन उठाइरहनु भएको छैन। बारम्बार उहाँले फोन उठाउनुहुन्न। यसबारे के प्रश्न हुन्छ भने जो जनप्रतिनिधिहरू छन्, मेयर साहबहरू, उहाँ आफ्नो जनताप्रति, सर्वसाधारणप्रति जवाफदेही देखिनु भएन सर। होइन सर, ठिक छ। म चाहिँ के छ भने यो कुरा जताबाट मैले न्युज पाएपछि यो दुःखदायी कुरा हो। कुनै पनि मानिस चाहिँ लाई अल्पत्र पार्नु हुँदैन। राज्यको जिम्मेवारी हो, स्थानीय सरकारको जिम्मेवारी हो। म यो कुरा बुझ्छु सर, यो पनि बुझ्नुहोस्। म आएको गुनासोलाई मैले लुकाउने किन? अब कुरा हजुरको मिडिया न्युज 24 मार्फत ठीक छ सर। अब त्यो जो मैले पत्ता लगाउँछु सर, तपाईलाई जानकारी छ कि छैन? म यदि जानकारी छ भने भन्नु होला। जो बस्ती जसको घर भत्काइएको छ, 12 घर परिवारहरू यति बेला उठिवास लगाइएको छ, जसको घर भत्काइएको छ, त्यो बस्ती नजिकै राजहंस घिउ तथा मैदा उद्योग पनि रहेको छ। त्यो वडा अध्यक्ष स्वयंको घर पनि नजिकै छ, रेलवे लाइनमै छ। उहाँहरूको घर भत्काइएन, त्यस सँगसँगै अन्य धेरै घर परिवारहरू त्यहाँ त्यसरी अतिक्रमण गरेर रेलवे लाइनमा बसिरहेका छन्। तर 12 घर परिवार मात्र किन भत्काइयो? त्यो फ्याक्ट्रीलाई फाइदा हुनाले यति बेला घर भत्काइयो भन्ने किसिमको आरोप पनि रहेको छ। यसबारे बुझ्नु भएको छ सर? यो समानता किन देखिएन? भत्काइयो यदि भत्काउनै पर्ने हो भने सबैको भत्काउनु पर्ने होला। त्यो 12 परिवारको मात्रै फ्याक्ट्री अगाडिको बस्ती मात्रै किन भत्काइयो सर? यो त पक्षपात पनि भयो नि, होइन? म सुन्नु न, म यहाँको प्रमुख प्रशासकीय अधिकृत नभए डिटेलमा म सबै कुराहरू थाहा हुँदैन। म यो कुरालाई बुझ्छु नि। अब यो कुरालाई म अहिले हबिबजी त्यहाँको वार्ड अध्यक्ष हुनुहुन्छ, उहाँलाई बुझ्छु। यहाँ महानगरपालिकाको यो सम्बन्धित निकायसँग यो सोध्छु। म यो महानगरपालिकाको हाम्रो चाहिँ प्रमुख मेयर साहबसँग पनि यो कुरा सोध्छु। उहाँहरूले सम्पर्क गर्न खोज्नु भएको सर, त्यो बुझ्ने पाटो फरक भयो। तपाईँले बुझ्नु होला यो विषयलाई लिएर। तर तपाईँ एउटा गुनासो सुन्ने अधिकारी भइसके पछाडि तपाईँ त्यो क्षेत्रमा जानुहुन्छ र स्थानीय नागरिकको गुनासो सुन्नुहुन्छ कि हुन्न? तपाईँको दायित्व रहन्छ कि रहन्न? मेरो दायित्व रहन्छ। जानुहुन्छ त्यो बस्तीमा जानुहुन्छ? नागरिकको खबर पनि फर्मलले म मान्छेले फर्मल हिसाबले आएपछि म यसको बारेमा म यसलाई चाहिँ बुझ्छु नि त, के भएको कसो भएको। सर, त्यो क्षेत्रमा जानुहुन्छ कि जानुहुन्न? एकपटक गएर ती परिवारहरूलाई भेट्नुहुन्छ कि हुन्न? तपाईँ एक महानगरपालिकाको गुनासो सुन्ने अधिकारी हुनुहुन्छ, जिम्मेवार व्यक्ति हुनुहुन्छ, तपाईँसँग ठोक्किने विषय पनि हो। तपाईँ एकपटक जानुहुन्छ कि जानुहुन्न? यति भनिदिनुहोस् त सर। जान सक्नुहुन्छ? त्यतिसम्मको तपाईँले आफ्नो जिम्मेवारी बोध गर्न सक्नुहुन्छ? म यसको लागि अब जानको लागि पनि मैले यहाँको पहिले चाहिँ यहाँ सब कुराहरू बुझ्ने प्रक्रियामा जानु पर्यो नि त। हजुर यसको शाखा महाशाखा कुन शाखा महाशाखासँग सरोकार भएको त्यही त तपाईँले त्यो बुझेर प्रक्रिया पुरा गरेर त्यो तपाईँको जिम्मेवारी हो सर। तपाईँ जानुहुन्छ त? हामीले चाहेको यति हो, तपाईँ आफ्नो जिम्मेवारी कुनै हिसाबले गएर बुझ्छु, स्पटमा स्थलगत गरेर बुझ्छु। यहाँका अब स्थानीय व्यक्तिहरूसँग यहाँका हाम्रा महाशाखा शाखाहरूको सम्बन्धित विकाससँग बुझ्छु। अनि यो मेयर साहबसँग म अहिले सम्पर्क गर्छु, त्यो हबिब मिया अध्यक्षजीसँग म सम्पर्क गर्छु। यो कुराहरू बुझ्न दिनुहोस् नि तपाईँलाई। जानै पर्यो भने कुन ठुलो कुरा हो र? आफ्नै महानगरपालिकाको एउटा सर, महानगरपालिकाकै निर्देशनमा त्यहाँ घरहरू भत्काइन्छ, डोजर हानिन्छ, यो तपाईँलाई त्यो ठुलो कुरो होइन भनेर भनिरहनु भएको छ नि। तपाईँलाई ठुलो कुरो नलाग्ला, तर जसले पीडा भोगिरहेको छ, जो घरबार विहीन भएका छन्, उनीहरूले त भनिरहेका छन् महानगरपालिका यदि सरकारी जग्गा हो ल ठिक छ, हामी छोड्न तयार छौँ, तर सबैलाई समानता हुनु पर्यो नि त भन्ने प्रश्न उहाँहरूको रहेको छ। जनप्रतिनिधि स्वयं भन्दैछु मैले, तपाईँले कहाँ पहिले भनेको छु कि यो मेरो लागि ठुलो कुरा होइन? तपाईँले भन्नुभयो नि त ठुलो कुरो होइन, म जान्छु भनेर। जानु होला, तपाईँ एकपल्ट बुझ्नु होला। महानगरपालिकाले स्वयं निर्देश गरेर भत्काएको छ सर, गुनासो आएन भनेर भन्नुभएको छ। सुन्नुहोस् यहाँ, तपाईँले मिडियाका कुराहरू तपाईँ मेरो पनि सुन्नुहोस्। हजुर भन्नुहोस्। मलाई जानको लागि ठुलो कुरो होइन नि त। म आफ्नो मेरो कम्प्लेन आएपछि म स्थलगत निरीक्षणमा जाने भन्ने कुरा ठुलो कुरो होइन, जान्छु। तर चाहिँ के छ भने अब सुन्ने बित्तिकैमा जम्प गरिहाल्ने, यहाँका अरू सरकारसँग बुझ्नु पर्दैन। म त एक प्रमुख प्रशासकीय अधिकृत पनि होइन। अरुण सर, हाम्रो प्रश्न कहाँनिर रह्यो भने नि, तपाईँ एकपटक सुन्नु होला। महानगरपालिकाको रहोबरमै त्यहाँ प्रहरी लगाएर डोजर चलाएर बस्ती उजाडिन्छ, अनि महानगरमा तपाईँले एउटा गुनासो सुन्ने अधिकारीलाई नै यो विषयमा थाहा छैन भनेर भन्यो भने यो जस्तो हास्यास्पद विषयहरू के हुन सक्छ? हास्यास्पद कुरा केही पनि होइन। कसैले ल्याएर मलाई लिखित वा मौखिक वा चाहिँ टेलिफोनबाट पनि मेरो जानकारी गरायो भने यो गुनासो
गुनासो मैले सुनेको भन्न मिल्छ। म कतैबाट केही सुनेकै छैन भने त मैले कसरी भन्नेलाई भन्नु? तपाईलाई थाहा छैन? त्यसो भए थाहा छैन यी नागरिकहरू कसरी थाहा हुन्छ? म आज यो चाहिँ म अफिसमा बसिरहेको छु, म यहाँको प्रमुख प्रशासकीय अधिकृत होइन फर्मल होइन, अनि त्यसले गर्दा तपाईलाई हामीले प्रमुख प्रशासकीय अधिकृत पनि त भनेका छैनौँ नि। तपाईँ गुनासो सुन्ने अधिकारी हो। अब अन्य व्यक्तिहरूलाई सम्पर्क गर्यौँ, मेयर साहबलाई हामीले त सम्पर्क त मेयर साहबलाई नै गर्यौँ नि। बारम्बार पटक पटक मलाई मेयर साहबलाई नै यस विषयलाई लिएर प्रश्न गर्ने कोसिस गर्यौँ। हाम्रो न्युज 24 बाट चाहिँ कुरा गर्न खोज्नु भएको, हजुर फोन लागेन, म कुरा अहिले रिले गर्छु नि त। एकपटक समन्वय गर्नु होला र ती नागरिकहरूको पीडाबारे बुझ्ने कोसिस गर्ने होला। मेयरसँग कुरा पटक पटक गर्न खोज्नु भएको, म यो मेयरलाई रिले गर्छु, कुरा गर्छु। हजुर, उहाँ चाहिँ न्युज 24 का साथीहरूले मिडियाबाट चाहिँ कुरा गर्न खोज्नु भएको, तपाईँको फोन लागेन। अब यो फोन नलागेको होइन सर, फोन लागेको हो तर उहाँले नउठाउनु भएको। जान हामीले रिङ पनि सुनाइदियौँ। कुरा मलाई भन्नलाई के प्रब्लम छ? एकपटक भनिदिनु होला। म भन्छु अहिले अध्यक्षसँग पनि कुरा गर्छु के भएको, त्यसपछि यहाँका शाखाहरूसँग पनि बुझ्छु म। हस्, तपाईँसँग हामी फेरि सम्पर्क गर्नेछौँ। समय र जानकारीका लागि, संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो वीरगञ्ज महानगरपालिकाका गुनासो सुन्ने अधिकारी हुनुहुन्छ अरुण महतो। उहाँसँग कुराकानी गऱ्यौँ। हामीले मेयर साहबलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ, वडा अध्यक्षज्यूलाई सम्पर्क गर्ने कोसिस गऱ्यौँ, सँगसँगै उपमेयरज्यूलाई पनि हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ, तर उहाँहरूसँग सम्पर्क नभइसके पछाडि अन्तत गत्वा हामीले गुनासो सुन्ने अधिकारीलाई टेलिफोन सम्पर्कमा ल्यायौँ। उहाँ मार्फत यदि मेसेज रिले हुन्छ भने मेयर साहब एकपटक हाम्रो सम्पर्कमा आउनुहोला। यदि तपाईँले जानकारी पाउनुभयो भने उहाँसँग सम्पर्क गर्ने कोसिस फेरि पनि गरिरहेको बारे जानकारी प्राप्त भएको छ मलाई यो विषयलाई लिएर। वडा नम्बर 21 परवानीपुर स्थित त्रिभुवन राजपथसँगै जोडिएको नेपाल रेलवेको जग्गामा निर्माण भएका घरहरू भत्काइएपछि 12 घर परिवारहरूको बिचल्ली भएको छ। हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, अन्य प्रतिनिधिहरू उहाँहरूलाई पनि सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। र यति बेला हामीसँग सम्पर्कमा आउनु भएको छ वीरगञ्ज महानगरपालिकाका उपमेयर शान्ति कार्की। उहाँलाई हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ। उपमेयरज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, सुन्दै हुनुहुन्छ मलाई? हजुर, हामी न्युज 24 टेलिभिजनबाट बोल्दैछु। उपमेयरज्यू सुन्दै हुनुहुन्छ मलाई राम्रोसँग यहाँले? हजुर भन्नुहोस्। अब उपमेयरज्यू, हुन त तपाईँलाई यो विषयमा जानकारी छ कि छैन? वडा नम्बर 21 जो छ त्यहाँ परवानीपुर भन्ने ठाउँमा त्रिभुवन राजपथसँगै जोडिएको नेपाल रेलवेको जग्गामा बिना जानकारी बस्दै आएका जो 12 घर परिवारहरू छन्, उहाँहरूको बिचल्ली भएको छ। उहाँहरूको बस्तीमा डोजर चलाइयो भनेर उहाँहरू गुनासो गरिरहनु भएको छ। यसबारे यहाँलाई जानकारी छ? यसबारे तपाईँलाई जानकारी छ? उपमेयरज्यू, मेरो कुरा बुझ्नुभयो यहाँले? सुन्नुभयो? कसको नम्बर भन्नुभयो? 98,550। उपमेयरज्यू, यो कसको नम्बर हो भन्नुहोस् न। तपाईँलाई मैले प्रश्न गरेँ, तपाईँलाई जानकारी छ कि छैन यो विषयलाई लिएर? तपाईँका मतदाताहरूले गुनासो गरिरहेका छन्, तपाईँलाई नम्बर भन्नुहोस् त उपमेयरज्यू, कसको नम्बर दिन खोजिरहनु भएको थियो? के हो नम्बर भन्दिनु रे? कसको? 98,550। हजुर, 4226। यो कसको नम्बर हो उपमेयरज्यू? मेरो पिएको। हजुर, 2726। मेरो पिएको। कसको नम्बर भन्नुभयो यो? विजय पौडेलको। यो सम्बन्धित व्यक्ति हो, उहाँलाई सोध्यो भने प्रश्नको जवाब भनेको। ए, तपाईँको? हस्, तपाईँलाई यसबारे जानकारी छैन? 2026 है। सुन्नुहोस् न, हामी न्युज 24 टेलिभिजनबाट तपाईँलाई हामीले यति बेला प्रत्यक्ष प्रसारणमा जोडेका छौँ। धेरै दर्शकहरूले तपाईँलाई सुनिरहनु भएको छ उपमेयरज्यू। म यो जानकारी पनि गराउँछु। हुन त हाम्रो टिमका साथीहरूले तपाईँलाई यो जानकारी गराइसक्नु भएको छ माथि। यो आश्रममा बसेर हेरे अब के भन्छ कार्यक्रममा चाहिँ गरौँ न, टाइम गर्नु मिल्छ नि त। तपाईँसँग केही प्रश्नहरू छन्, हामी प्रश्न गर्न सक्छौँ कि सक्दैनौँ तपाईँलाई? सुन्दै हुनुहुन्छ उपमेयरज्यू? हजुर भन्नुहोस्।
अब वडा नम्बर 21 परवारीपुरमा रहेको जुन दलित घर परिवारको बस्ती थियो, 12 घर परिवारको घर प्रहरीले डोजर लगाएर उठीवास लगाइदिएको छ तपाईँहरूको रहबरमा। उहाँहरूले गुनासो गरिरहनु भएको छ, त्रिपालमा बसिरहनु भएको छ। यसबारे तपाईँलाई जानकारी छ कि छैन उपमेयरज्यू? उहाँलाई जानकारी अहिले भर्खर तपाईँले भनेर भयो अरे होइन? हजुर, यो मिटिङ सक्नासाथ बाबु अनिखेरि त्यो विजय उसलाई पौडेललाई तपाईँले फोन गर्नुहोस्, उहाँले नै मिलाउनुहुन्छ सबै। अब हेर्नुहोस्, मेयर साहबलाई हामीले बारम्बार टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ, उहाँले हाम्रो टेलिफोन उठाइरहनु भएको छैन। अब उपमेयरज्यूबाट पनि हामीले अपेक्षा गरेका थियौँ यसको जवाफ पाइएला भन्ने। उठाउनुहुन्छ त्यो खालको हुनुहुन्न उहाँ। उठाउँछ उहाँले उठाउनुहुन्छ, त्यो दाइले उठाउनुहुन्छ, तपाईँले गरिदिइहाल्नुहोस् न। हस्, समय र जानकारीका लागि धन्यवाद तपाईँलाई उपमेयरज्यू। दर्शकहरू, जनताका जनप्रतिनिधिहरू को अवस्था यहाँले देखिसक्नु भएको छ। आफ्ना मतदाताप्रति उहाँहरू कतिको जवाबदेही हुनुहुन्छ, कतिको जिम्मेवार हुनुहुन्छ, हामी उपमेयरज्यूसँग कुराकानी गरिरहेका थियौँ। यो अनुमान सहजै रूपमा लाउन सक्नुहुन्छ। उहाँलाई थाहा छैन, यो विषयमा थाहा छैन भनेर भन्नुहुन्छ। उपमेयरज्यू भन्नुहुन्छ पिएलाई फोन गर्नुहोस् भनेर भन्नुहुन्छ। यस किसिमको जवाफदेहिता उहाँहरूबाट कस्तो किसिमको अपेक्षा गर्ने हामीले? यदि धेरै नागरिकको गुनासो छ, पीडा छ, प्रश्न छन्, यो प्रश्न कहाँ लगेर बिसाउने, कसलाई यो प्रश्न हामीले गर्ने? उपमेयरज्यूको जवाफ यहाँले सुन्नुभयो। उहाँलाई यो विषयमा केही पनि थाहा छैन, उल्टै आफ्नो पिएलाई फोन गर्नुहोस् भनेर भन्नुहुन्छ उपमेयरज्यू, जो शान्ति कार्की हुनुहुन्छ वीरगञ्ज महानगरपालिकाका। मेयर साहब त टेलिफोन उठाउनै हुन्न, हाम्रो फोनै उठाउनुहुन्न। उहाँले जान हाम्रो फोन उठाइरहनु भएको छैन। दर्शकहरू, यस विषयलाई लिएर हामी आगामी कार्यक्रममा फेरि पनि फलो गर्नेछौँ। यो हाम्रो निरन्तर यो विषय हाम्रो प्राथमिकतामा पर्दै आएको छ। यसरी गरिब दुखी जनताहरूको उठीवास लगाइएको अवस्था छ। न्याय भन्ने कुरा समान हुनुपर्छ, सबैलाई बराबर, कानुन सबैका लागि बराबर हुनुपर्छ। कानुनको समानता यहाँ देखिएको छैन। सानालाई ऐन, ठुलालाई चैनको अवस्था कहिलेसम्म? यो प्रश्न यति बेला ज्वलन्त बनेको छ। मेयर साहब माथि यो प्रश्न गर्नुपर्ने अवस्था छ। र यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? म आकाश अधिकारी हो, पुतली सडकदेखि। आकाश अधिकारी भन्नुभयो? हजुर हजुर, पुतली सडकबाट। हजुर, यहाँको जिज्ञासा गुनासो के थियो आकाशजी? हाम्रो गुनासो चाहिँ के हो भन्दाखेरि हुन चाहिँ हाम्रो यातायातको हुन चाहिँ होइन, कमोडी लाइसेन्सको लागि चाहिँ हो होइन। हजुर, हामीले चाहिँ अब के हो, एकदम लापरवाही क्या। फर्स्टमै मेरो यो शब्द राख्ने भनेको होइन, सबभन्दा यो लापरवाही गर्ने होइन। किन गरेको, के गरेको त्यो हामीलाई केही थाहा भएन। यो सरकारी काम हो कि यो के गरेर हो कि किन गरेको होइन। आकाशजी, तपाईँको आवाज अलिकति प्रष्ट सुन्न सकिनँ मैले, माफ गर्नु होला, अलिकति लाउडमा बोल्नु होला। के विषयलाई लिएर गुनासो गर्न खोज्नु भएको थियो, यातायातको विषयलाई लिएर? हेलो, हजुर, हामीले चाहिँ मैले लाइसेन्सको लागि एप्लाई गरेको थिएँ हुन चाहिँ 6 जनवरीमा होइन। हजुर, त्यहाँदेखि ल 12 जनवरीमा आउनुहोस् भनेर भन्यो, अनि हामी चाहिँ आयौँ होइन। त्यहाँदेखि कुराउने 12 जनवरीमा आएर हामीलाई होइन सर्भर डाउन भएर होइन यस्तो भएको छ, अब अर्को दिन आउनुहोस् भने 3 दिनपछि हामीलाई आजको दिन डेट दिएको थियो, डे टु भिजिट भनेर जोनमा होइन। अनि आज हामी जाने क्रममा चाहिँ होइन। तपाईँले लाइसेन्सको लागि कहिले कति भयो अप्लाई गरेको, कति भयो? मेरो लगभग 15 दिन जति भयो। 15 दिन भइसक्यो? हजुर, तर लापरवाही के। फर्स्टमा हामीले गरेर झुटो बोल्ने, के गर्ने होइन, यतादेखि उता काम चलाउने होइन, काम गराउने मान्छेले घुस दिएर गराउने चाहिँ गराइराख्ने। 10,000 दिने, 15,000 दिन लाइसेन्स निकाल्ने मान्छे निकालिरहेको छ नि। तर आम जनताको लागि हामीले एप्लाई गरेर त्यति टाढादेखि होइन म अब गराएर आएर पनि क्रममा हामीले गर्न नदिने होइन, आफूले चाहिएको काममा पनि यिनीहरूले यस्तो लापरवाही चाहिँ हामीले रोकिराख्ने भन्ने। अब के गर्नु, अब के कुरा गरेर भन्नु? तपाईँको मात्रै समस्या हो कि अथवा तपाईँसँगै होइन? यहाँ धेरै मान्छेहरूको धेरै सेवा कम्प्लेन गर्नु गएको थियौँ होइन। तर यहाँ टोल फ्री नम्बर 145 देखि प्रोग्राम स्टार्ट हुन्छ भने भन्यो। त्यहाँ 3-4 जना होइसिन्थ्यो। हामी लाइभ गरेर होइन हजुरको त्यो जनता, त्यो मान्छेहरूको जनताको मसँग एउटा भिडियो पनि छ होइन, भिडियो पनि बनाएको छु होइन। अनि त्यहाँदेखि भन्नुहुन्छ म पठाइदिन्छु होइन। त्यहाँदेखि सरकारी गर्ने त्यो मान्छेहरूको कामहरू एकदमै सुस्त त्यहाँ बसिराख्ने, केही नगर्ने होइन। हामी त्यही थियौँ होइन। त्यही हामी सम्पर्क गर्न खोजिरहेको छैन। हामी लाइभ देखाएर आम जनताको सबै सुनाइदिन्छौँ, तर त्यतिखेर हामी सकेनौँ गर्न। अब म पुतली सडक आएर अब हजुरलाई गुनासो खोज्दैछु। हजुर आकाशजी, अब विशेष गरी अब तपाईँले जुन गुनासो गर्नुभएको छ यातायातका क्षेत्रले लिएर र लाइसेन्सका विषयलाई लिएर हुने ढिला सुस्तीका विषयमा हामीलाई धेरै
गुनासो आउने गरेको छ र यस विषयमा हामीले सम्बन्धित निकायको ध्यानाकर्षण पनि बारम्बार गराउँदै आएका छौँ, तर उहाँहरूको कार्यशैलीमा कुनै किसिमको सुधार आउन सकेको छैन, जसको उदाहरण किन आउन सकेको छैन? हजुरहरू हैसियत त हजुरहरूको सम्पर्क होला, युनियनको हेडसँग सम्पर्क गरी के कल गर्न सक्नुहुन्न हजुरहरू? हामीले अहिले भर्खरै तपाईँसँग कुराकानी गर्दै पनि उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गर्यौँ सम्बन्धित निकायलाई। उहाँले आफ्नो व्यस्तता देखाउनु भएको छ, एउटा ट्रेनिङमा छु भनेर भन्नुभयो उहाँले। नत्र हाम्रो यिनीहरूको नाटक हो, यिनीहरूको नाटक हो। के भन्दाखेरि हामीले त्यहाँ पुऱ्याएर उनीहरूको जुन हेड भन्ने थियो अध्यक्ष भन्ने यातायातको, तिनीहरू चाहिँ निस्किएर हामीले के भन्न सक्दैन, तर उनीहरूलाई प्रोटेक्सन चाहिएको छ, पर्सनल प्रोटेक्सन चाहिएको छ। हल्ला भयो, खुलासा भयो, त्यहाँदेखि जनता त्यो प्रहरीलाई बोलाएर हामीले नहल्ला गर, यो नगर, त्यो नगर भन्नु, तर उनीहरूले भित्रदेखि आएर हामीलाई त्यो नोटिस भन्न सक्दैन। हो त्यस्तो भयो, त्यस्तो सर्वडाउन गरेर पुलिसदेखि हामीले प्रहरीदेखि हो यसरी हो सर्वडाउन गरेर हजुर भोलि तिनीहरूले त्यसको लागि काम गर्नको लागि पठाएको कि देशको सर्भिसको लागि पठाएको के गर्नको लागि पठाएको उनीहरू चाहिँ भित्र। ठिक छ आकाशजी, तपाईँले जुन अन्य सेवाग्राहीको प्रतिनिधित्व गर्दै जुन गुनासो तपाईँले राख्नु भएको छ, तपाईँले केही भिडियोहरू पनि छ भनेर भन्नुभएको छ, त्यो भिडियो ठिक छ हामीलाई पठाइदिनुहोस्। हामीलाई यतिसम्म छ कि हजुर म भन्दैछु, रेकर्ड गर्दै गर्नु, यतिसम्म छ कि त्यहाँ उनीहरू नोटिस डिस्प्ले गर्दाखेरि नोटिस भन्दाखेरि माइक ल्यायो, माइक ल्याउने क्रममा पनि उनीहरूको बोलिरहेको त्यो पनि सुनिरहेको थियो, त्यो पनि ब्याट्री लो भएको छ अरे। अनि त्यहाँदेखि ब्याट्री चार्ज गर्नु भएर हामीलाई पुऱ्याइरहेको थियो, किनकि एटलिस्ट एउटा छैन क्या, एउटा भन्दै सिस्टेमेटिक वेमा छैन क्या, सधैँ छैन, एकदम लापरवाहीमा चाहिँ लापरवाही हुन्छ नि। त्यो त यस्तो कोभिडको टाइममा यस्तो मान्छेहरूसँग हामीले कुराएर यस्तो गरेर एउटा ब्याट्री त बोल्ने त टाइम थिएन, अब के भन्नु अब। ठिक छ आकाशजी, तपाईँले जुन भिडियोहरू छ भनेर भन्नुभयो, त्यो भिडियो हामीलाई हाम्रो अफ एयरका साथीहरूलाई कसरी पठाउने भन्ने विषयमा समन्वय गर्नुहोला। र यातायातका क्षेत्रमा धेरै किसिमका गुनासोहरू हामीलाई यस अघिदेखि सुरुवाती दिनदेखि नै आउने गरेको छ। न्युज 24 टेलिभिजनले यातायात क्षेत्रमा भइरहेका विकृतिका बारेमा धेरै प्रसङ्गहरू उजागर गर्दै आइरहेको स्थिति पनि छ। यहाँहरूलाई थाहा नै छ आम दर्शकहरू, र यो विषयलाई हामी प्राथमिकताका साथ फलो गर्नेछौँ। हामीले आकाश अधिकारीजीले पुतली सडकबाट कल गर्नुभएको थियो र उहाँले बताएअनुसार केही आफूहरूसँग भिडियो समेत भएको बारे जानकारी गराउनु भएको छ। तर दर्शकहरूलाई हामी बारम्बार अनुरोध गरिरहेका छौँ, आग्रह पनि गरिरहेका छौँ, आफ्नो खल्तीमा बोकेको स्मार्टफोन चाहिँ तपाईँ आफू पनि स्मार्ट बन्नुहोला र आफ्ना वरपर भइरहेका र कुनै पनि कार्यालयमा भइरहेका विकृति विसङ्गति केही गलत भइरहेको छ भने तपाईँलाई लागिरहेको छ भने त्यसलाई भिडियो मार्फत क्याप्चर गर्नुहोला र हामीलाई पठाउनुहोला र एउटा सचेत नागरिकको उदाहरण पेश गर्नुहोला। हामी बारम्बार आम दर्शकहरूलाई यही नै भनिरहेका छौँ। र अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। गाउँ गाउँमा सिंहदरबार भन्दै स्थापना भएका स्थानीय तहहरू सिंहदरबार होइन रहेछन्। स्थानीय तहहरू घुस, अनियमितता, भ्रष्टाचारका अखडा बनिरहेका छन्। नुनदेखि तेलसम्म, सडक निर्माणदेखि खेलसम्म भइरहेको चरम अनियमितताको कार्यक्रम कल 24ले भण्डाफोर गर्दै आएको छ। यस्तै डोटीको पूर्वी चौकी गाउँमा चरम भ्रष्टाचार भएको खबर हामीलाई प्राप्त भएको छ। गाउँपालिका शिक्षा तथा खेलकुद शाखा प्रमुख विनोद भट्टले घुस मागेको अडियो रेकर्ड हामीलाई प्राप्त भएको छ। गाउँपालिका स्तरीय खेलकुदका लागि छुट्याइएको बजेट माग गर्दै गाउँपालिका पुगेका खेलाडीसम्म खेलकुद शाखा प्रमुख भट्टले 5000 पैसा दिएर उक्त बजेट तत्काल भुक्तानी दिने भन्दै कुरा गरेको अडियो हामीलाई प्राप्त भएको हो, जसमा प्रमुख भट्टले भनेका छन् 5000 मलाई दिनुहोस्, म सबै कागजात मिलाइदिन्छु र रकम भुक्तानी गरिदिन्छु। स्थानीयले पठाएको विशेष गरी यो अडियो रेकर्ड हामी तपाईहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ र त्यस पछाडि सम्बन्धित व्यक्तिसँग सिधा कुराकानी गर्नेछौँ। यो अडियो सुन्नुहोस्। भोलि पालिमा ल्याउँदै चिठी तपाईँले मगाएको भाजन अझ भएन भन्ने हो कि रोपाएको थियो उहाँले बनाइदियो भन्ने अनि यो प्रकारले पनि बनाइदियो मेरो उहाँलाई पनि भन्नु हुँदैन थियो मलाई, किनकि भोलि मैले भनेको थिएँ मलाई अन्य कार्यक्रममा सहयोग गर्नु छ, भोलि बुझी हालेर गठन दर्ता गराउनु सहयोग गर्नु म त तिमीहरूले पनि मैले मिलेर पनि जानु भन्छ मैले दिएन 5000 5000 मलाई पनि अलिकति मिलाउनु पर्ने 4-5 हजार रुपियाँ त्यो अन्य धन्दा भन्ने कि यो प्रकारमा छ। म भोलिको बनाएर ल्याऊ त्यसलाई पनि गाजेरलाई गर्नुपर्छ। म त्यो फाइल नत्र हाकिमले ल्याङ भन्ने मैले मानेर उठाइदिन्छु। मैले मिनिस्टरले भन्दा अब म के भन्छु मलाई बोलाउने हाकिमले मैले बोलाउनु फोन गरेको थिएँ मलाई जान भएन केटा हुने केटाहरू खर्च भइहाल्यो भने त्यही गरौँला त्यही गर्नुलाई 5000 रुपियाँ मलाई गर्नुला भोलि त्यो फाइल। तर यो कुरा मैले एकजना केटा पनि त्यो वडा अध्यक्ष तिनीहरूलाई सेट गर्नु हुँदैन रहेछ त्यो अनि त्यो तपाईँले यतिजना उपस्थित भएको थिएँ
प्रकारको चिठी बनाइल्या त्यो चिठी हालेर अनि यहाँ ओटिपी उठाएर पेस गर्नु होइन ल धन्यवाद यहाँ सुन न भाइ हजुर हजुर प्लिज भाइ यार मलाई त त्यस्तो प्रकारले नगर्ने यार म एउटा कर्मचारी मान्छे हो यार तिमी पनि मेरो आफ्नो भाइ हो यार अलिकति सम्झने बुझ्ने यार सम्झने बुझ्ने भन्ने कुरा हुन्न दाजु तपाईँले पनि राम्रोसँग भन्नुपर्छ नि हामी एउटा युवाहरूलाई हामीलाई कहाँबाट के हुन्छ दाजु हामी गेम खेल्न गएको 5,000 तपाईँको परमार्थसँग तपाईँले भन्नुभएको छ सिधै यस्तो यस्तो गर्नुहोस् हामीले मिलाउनु पर्छ यो तपाईँले मिलाउने कुरा तपाईँ मिलाउनु न तपाईँले जागिर के खानु भएको छ यहाँ प्लिज मेरो भाइ यार त्यस्तो नगर्दे यार भाइ यहाँ उत्तिकै पनि मलाई म चाहिँ भाइको चाहिँ म चाहिँ त्यस्तो प्लिज भाइ त्यस्तो चाहिँ मैले के गरेको होइन त्यस्तो प्रकारले मेरो सुन्नुहोस् दाजु म तपाईँलाई यो कुरा पनि भन्छु तपाईँले कार्यविधि बनाउनु भयो म हो त्यो बनाउनु भयो तर तपाईँ कार्यपालिकाको मिटिङमा पनि जानु भएको छैन थाहा छ कि छैन तपाईँलाई म त्यहाँ भेटेर कुराकानी गर्छु होइन तपाईँले एउटा तपाईँ कर्मचारी भएर यस्तो कुरा गर्नु तपाईँको लागि कतिसम्मको कुरा होला भन्नुहोस् त तपाईँ बनाउने देश होइन यो म अरू के भन्न चाहँदैन मेरो भाइ तेरा खुट्टादी सलाम छ यार भाइ मेरो भाइ म चाहिँ तपाईँलाई जहाँ गए पनि म चाहिँ सहयोग गर्न चाहन्छु म एउटा बाहुनको छोरा यति प्रकारले अहिले यहाँ दुःख परेको बेला चाहिँ भाइ त्यो प्रकारले नगरिदेऊ यार भाइ बरु यतातिर आऊ के गर्नुपर्छ मैले भाइलाई सहयोग गर्ने कुरा गर्छु यार मलाई आपत्तिजनक रूपले चाहिँ नगरिदिनु होला भाइ प्लिज भाइ मेरो भाइ चाहिँ म चाहिँ एकदमै भाइको चाहिँ यो यसमा मेरो ठुलो गुण छ भाइले चाहिँ मलाई चाहिँ यो प्रकारले सहयोग गर्नुहुन्छ म भाइसँग कोअर्डिनेसन गरेर अगाडि बढ्नेछु भाइ है बाँकी कुराहरू भाइ अगाडि नबढाइदियोस् प्लिज मेरो भाइ यार हेलो हजुर दाजु भाइ खालि यार मैले कति रिक्वेस्ट गर्दै पनि यार के हो भाइ यार खालि यार बेकारमा भन्ने कुरा होइन दाजु होइन हाम्रो ठाउँमा हामीले नगरेर गर्ने कोही कसैले होइन कि हाम्रो ठाउँको विकास हामीले गर्ने हो अरूले गर्ने होइन तपाईँ एउटा युवाहरूलाई तपाईँले त्यसरी माग्नुहुन्छ भने भोलिको दिन त्यहाँ अशिक्षित मान्छे जाला होइन विकास मुखबाट पिछडिएको ठाउँ हो हरेक अरू मान्छेहरू जालान् त्यस्तो कुरा हुन्छ होइन तपाईँ सिधा भन्नुहुन्छ तपाईँले मलाई तपाईँले के सोच्नुभयो यार के सोचेर तपाईँले भन्नुभयो मिलाउला खानपिन गराउला र अब त मलाई त्यस्तो केही लागेको थिएन होइन ल तपाईँ केही गर्नुहुन्न भन्ने कुरा मलाई लाग्थ्यो तर दर्शकहरू यो अडियो सुनिहाल्नुभयो जहाँ घुस मागेको अडियो रेकर्ड नसुनाइदिनका लागि भनेर उहाँले बारम्बार हारगुहार गरिरहेका छन्। यति बेला हामीले जसलाई आरोप लागेको छ जसको अडियो सुनायौँ विनोद भट्ट शिक्षा तथा खेलकुद शाखाका प्रमुख हुनुहुन्छ पूर्वी चौकी गाउँपालिका डोटीका विनोद भट्ट उहाँसँग हामीसँग जोडिनु भएको छ। विनोदजी स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। हजुर अब घुस खान तपाईँ कार्यालयमा बस्नु भएको कि अथवा काम गर्न बस्नु भएको? त्यो होइन सर त्यो आरोप लगाइएको कुरा हो। कस्तो आरोप लगाइएको सर? अडियो रेकर्ड हामीले दर्शकहरूलाई सुनाएका छौँ। तपाईँले 5,000 रुपैयाँ घुस माग्नु भएको छ। जब 5,000 रुपैयाँका लागि तपाईँ घुस माग्नुहुन्छ सर तपाईँलाई लाज लाग्दैन सर यसरी घुस माग्न? त्यो होइन सर त्यो चाहिँ त्यो बनावटी गरेको हो सर हेर्नुहोस् त्यस्तो कुरा त्यो चाहिँ हुँदै होइन सर त्यो सर हुँदैन भनेर नभन्नुहोस् न। तपाईँको अडियो रेकर्ड हामीले दर्शकहरूलाई सुनाइसकेका छौँ। तपाईँले भन्नुभएको छ यो अडियो रेकर्ड सार्वजनिक नगरिदिनुहोस् प्लिज भनेर। जसले रेकर्ड गरेका छन् म बाहुनको छोरा म खुट्टा ढोक्छु भनेर तपाईँले भन्नुभएको छ। भन्नुभएको छैन भने भन्नुहोस्। होइन सर त्यो चाहिँ उत्तिकै मेरो सर होइन नभन्नुहोस् न। तपाईँले भनेको हो कि होइन यति भन्नुहोस् न पहिला। हो या होइन भन्नुहोस् त। त्यो चाहिँ अब मेरो उसको लागि ऊ चाहिँ गरिराखेको हो उत्तिकै तिमीहरू किन मेरो पछि लागिराखेको छौ भनेर मैले त्यो गर्न खोजेको भनेको उसलाई होइन अन्यथा कुराहरू होइन सर। त्यसको लागि त्यहाँ चाहिँ हाम्रो पालिकामा अध्यक्षजी हुनुहुन्छ उहाँलाई बुझ्दा हुन्छ अन्य साथीहरूलाई पनि बुझ्दा हुन्छ सर। कसरी बुझ्ने सर? हामीले तपाईँको सबै अडियोले प्रमाणित गरिसकेको छ। 50,000 रुपैयाँ कुल भलिबल प्रतियोगिताका लागि छुट्याइएको तर त्यसमध्ये तपाईँले कागजात पत्र सबै मिलाइदिन्छु भुक्तानी गरिदिन्छु तर 5,000 रुपैयाँ चाहिँ मलाई चाहिन्छ घुस भनेर भन्नुभएको रहेछ। त्यो होइन सर त्यो चाहिँ होइन सर। लाज लाग्दैन तपाईँलाई सर? तपाईँलाई लाज लाग्दैन? त्यस्तो होइन सर त्यो चाहिँ बनावटी अरू कतिजनासँग खानु भएको छ यसरी बताउनुहोस् त? त्यो चाहिँ होइन सर त्यो चाहिँ सब बनावटी हजुरको। सर एकपटक सुन्नु होला जसको खुट्टा ढोक्छु भनेर भन्नुभएको छ नि उहाँ यति बेला यो कुरा यो अडियो तपाईँले भन्नुभएको छ नि यो अडियो बाहिर नल्याइदिनुहोस् प्लिज भाइ भनेर भन्नुभएको छ नि उहाँ हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्क जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। नमस्कार सुन्दै हुनुहुन्छ मलाई? हजुर सर नमस्कार। उहाँ त होइन भन्नुहुन्छ बताउनुहोस् त। तपाईँले अडियो पनि रेकर्ड गर्नुभयो रतनजी। रतन टेकेन्द्र बोगटी होइन तपाईँको नाम? हजुर म टेकेन्द्र बोगटी। बताउनुहोस् त यति बेला हामीले प्रत्यक्ष रूपमा ल्याएका छौँ विनोद भट्टजीलाई। उहाँ मान्न तयार हुनुहुन्न?
हजुर हजुर सर त्यो रेकर्ड हामीले गरेका छौँ। यदि उहाँलाई त्यो गरेको होइन भने उहाँले मसँग किन खुट्टा ढोक्नुपर्ने, किन मैले मेरो त्यो रेकर्ड बाहिर नल्याइदिनु किन भन्नुपर्ने उहाँले? हजुर यदि उहाँले त्यो गरेको होइन भने त्यस्तो किन मलाई नगरिदिनुहोस्, मेरो बेइज्जत नगरिदिनुहोस् होइन, मैले के गर्ने हो शिक्षा एकाइबाट अलिक पैसा त हालिदिने हो नि भन्ने कुरा किन गर्नुहुन्छ? विनोदजी फेरि सर फेरि उहाँले होइन मैले अरू योगेन्द्र बेलायतसँग डोटी पत्रकार महासङ्घको अध्यक्ष उहाँसँग कुरा गर्दा उहाँले फेरि गान्धी बेलायतलाई कृष्ण बोगटीलाई फोन गर्न लगाउनु भएको छ सर। उहाँलाई फोन गर्न विनोदजी सुन्नुहोस् एकपटक विनोदजी, तपाईँहरूको मानसिकता कहिले परिवर्तन हुन्छ? तपाईँहरूलाई केही दाम नचढाइकन तपाईँहरू कामै गर्न अघि बढ्नुहुन्न, तपाईँहरू फाइलै सराउनुहुन्न। जब एउटा भलिबल प्रतियोगिताका लागि खेलकुदको विकासका लागि आएको एउटा प्रतियोगिताका लागि आएको 50,000 रकमको कुरा होइन, तपाईँहरूको मानसिकता कहीँ कतै पनि परिवर्तन भएन सर। सुन्नु न सर, त्यस सम्बन्धमा सुन्नु न, त्यो चाहिँ अब तिनीहरू पट्टि लागिरहेको आनाले उत्तिकै पत्रकारले यताउता गर्छौँ भनेर भन्न लाग्यो। मैले भनेको कि तपाईँ उत्तिकै किन लाग्नुहुन्छ, के छ मेरो दोषी यता आएर खोजी गर्नुहोस्, के उत्तिकै त्यो कमाटा बनाइयो के बनाइयो। सर यस्तो सफेद झुट नबोल्नुहोस् न, तपाईँको अडियो हामीले दर्शकहरूलाई सुनाइसकेका छौँ। तपाईँले सोचे जस्तो बेकुफ कोही पनि छैन। हेर्नुहोस्, आम दर्शकहरूलाई हामीले यति बेला अडियो सुनाइसक्यौँ, हामीले त्यो अडियो प्रसारण गरिसकेका छौँ र अडियो रेकर्ड गर्ने मान्छे जसलाई तपाईँले खुट्टा ढोकिदिन्छु प्लिज भाइ यो सार्वजनिक नगरिदिनुहोस् भनेर तपाईँले भन्नुभएको छ नि, उहाँले समेत हामीलाई बताइरहनु भएको छ। तपाईँले यदि बोलेको कुरा बिर्सनु भएको छ भने फेरि एकपटक सुन्नुहोस्, तपाईँलाई हामी सुनाउँछौँ र दर्शकहरूलाई पनि एकपटक सुनाउन चाहन्छु। प्लिज उहाँको अडियो एकपटक सुनाइदिनु होला। म मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई प्ले गर्नका लागि अनुरोध गर्न चाहन्छु, एकपटक यो अडियो सुन्नु होला। हजुर हजुर प्लिज भाइ यार, मलाई त त्यस्तो प्रकारले नगर्ने यार, म एउटा कर्मचारी मान्छे हो यार, तिमी पनि मेरो आफ्नो भाइ हो यार, अलिकति सम्झने बुझ्ने यार। सम्झने बुझ्ने भन्ने कुरा हुन्न दाजु, तपाईँले पनि राम्रोसँग भन्नुपर्छ नि। हामी एउटा युवाहरूलाई हामीलाई कहाँबाट के हुन्छ दाजु, हामी गेम खेल्न गएको 5,000 तपाईँको परमार्थसँग तपाईँले भन्नुभएको सिधै यस्तो यस्तो गर्नुहोस्, हामीले मिलाउनु पर्छ, यो तपाईँले मिलाउने कुरा तपाईँ मिलाउनु न, तपाईँले जागृति खानु भएको छ यहाँ। प्लिज मेरो भाइ यार त्यस्तो नगर्दै यार भाइ, यहाँ उत्तिकै पनि मलाई म चाहिँ भाइको चाहिँ म चाहिँ त्यस्तो प्लिज भाइ त्यस्तो चाहिँ मैले के गरेको होइन। सुन्नुहोस् दाजु, म तपाईँलाई यो कुरा पनि भन्छु, तपाईँले कार्यविधि बनाउनु भयो, म हो त्यो बनाउनु भयो, तर तपाईँ कार्यपालिकाको मिटिङमा पनि जानु भएको छैन, थाहा छ कि छैन? तपाईँलाई म त्यहाँ भेटेर कुराकानी गर्छु होइन, तपाईँले एउटा तपाईँ कर्मचारी भएर यस्तो कुरा गर्नु तपाईँको लागि कतिसम्मको कुरा होला भन्नुहोस् त। तपाईँ बनाउने दियोस् होइन यो। विनोदजी सुन्नुभयो? सुन्नु न सर, तपाईँले यो अडियो सुन्नुभयो कि भएन सर? एकपटक तपाईँले आफैले बोलेको मैले सुन्दैछु, सुन्नु न, म भन्दैछु नि हजुरलाई। हजुर यस सम्बन्धमा कस्तो छ भनेदेखि कार्यविधिको कुराहरू तिनीहरूले चाहिँ खेलको थियो के अरे क्लब गठन गर्नलाई चाहिँ तिनीहरू फाइल ल्याएको होइन, अनि क्लब गठन गर्दाखेरि चाहिँ कार्यपालिकाले कार्यविधि पास गरिदिएन र त्यो क्लब चाहिँ दर्ता गर्न सकिएन। सर त्यो पास फेल गर्नको लागि तपाईँलाई त्यो बजेट नै चढाउनु पर्छ भन्ने होइन नि, स्थानीय सरकारको बजेट मार्फत प्रतियोगिताका लागि छुट्याइएको बजेट हो। तपाईँहरूलाई जनताले तिरेको ट्याक्सबाट तलब सुविधा दिइन्छ, तपाईँहरू सरकारी कर्मचारी, तपाईँहरूको सेवा सुविधा जनताले तिरेको करबाट छुट्याएर तपाईँहरूलाई तलब दिइन्छ र सँगसँगै स्थानीय सरकारको बजेटमा पनि तपाईँहरू आँखा लाउने सर, यो तपाईँहरूको नियत ठिक भएन। सुन्नु न, हजुरको टेस्टपछि चाहिँ तिनीहरूले चाहिँ बनावटी पाराले विभिन्न आरोप प्रत्यारोपको आधारमा आएको कुरा हो सर, बाँकी चाहिँ त्यस्तो केही पनि होइन। कस्तो आरोप प्रत्यारोप सर? तपाईँले किन यो 5,000 दिएपछि मात्रै यो फाइलहरू कागजातहरू सबै मिलाइदिन्छु पेमेन्ट गरिदिन्छु भनेर भन्नुभएको रहेछ? यति मात्र होइन, सुन्नुहोस्, यदि तपाईँको गल्ती थिएन भने नि सर, विनोद सर एकपटक सुन्नु होला, यदि तपाईँको गल्ती थिएन, तपाईँको नियत यदि ठिक थियो भने तपाईँले खुट्टा ढोक्छु यसो नगर्नुहोस्, गल्ती भइसक्यो भनेर किन भन्नुभयो त? नै एउटा कुरा त्यो चाहिँ ठिकै हो, हजुरले भनेको कुरा के हो भने तपाईँले किन भन्नुभयो त सर? यदि तपाईँको गल्ती थिएन भने, तपाईँको नियत यदि ठिक थियो भने तपाईँले खुट्टा ढोक्छु प्लिज यो अडियो सार्वजनिक नगरिदिनुहोस् भनेर किन भन्नुभयो त? पत्रकार ल्याएर आएर तपाईँको धज्जा उडाउँदो यताउता गर्छौँ भनेर भन्न लाग्यो। त्यसपछि मैले भनेको कि तपाईँको मेरो कमजोरी छ भने यहाँ आएर यतैबाट छलफल गरौँ, तपाईँ चाहिँ किन त्यत्रो गर्नुहुन्छ भनेर भनेको सर, अन्यथा केही पनि होइन कि सर। विनोदजी एकैछिन होल्डमा रहनुहोस्। तपाईँको कर्तुतबारे यति बेला दर्शकहरूलाई देखाइरहेका छौँ, तपाईँको जुन नियत छ नि, घुसिया नियत यति बेला हामी देखाइरहेका छौँ। यो अर्को अडियो
भाइ खालि यार मैले कति रिक्वेस्ट गर्दै पनि यार के हो भाइ यार खालि यार बेकारमा भन्ने कुरा होइन दाजु होइन हाम्रो ठाउँमा हामीले नगरेर गर्ने कोही कसैले होइन कि हाम्रो ठाउँको विकास हामीले गर्ने हो अरूले गर्ने होइन तपाईँ एउटा युवाहरूलाई तपाईँले त्यसरी माग्नुहुन्छ भने भोलिको दिन त्यहाँ अशिक्षित मान्छे जाला होइन विकास मुखबाट पिछडिएको ठाउँ हो हरेक अरू मान्छेहरू जालान् त्यस्तो कुरा हुन्छ होइन तपाईँ सिधा भन्नुहुन्छ तपाईँले के सोच्नुभयो यार के सोचेर तपाईँले भन्नुभयो मिलाउँला खानपिन गराउँला र अब मलाई त्यस्तो केही लागेको थिएन होइन ल तपाईँ केही गर्नुहुन्न भन्ने कुरा मलाई लाग्थ्यो तर तपाईँ अघि त सिधै भन्नुहुन्छ मैले के गर्ने हो र शिक्षाबाट पैसा अलिक उ गर्ने त दिने त हो नि मलाई तपाईँ के 2-4 पैसाको लालचमा डुब्ने जस्तो मान्छे लाग्छ यार तपाईँलाई 2-4 पैसाको लालचमा डुब्ने भएपछि अहिलेसम्म म पनि त्यहाँको धेरै त्यो खातेहरूको उयोमा म पनि पर्थ्यो होला क्या यहाँ सुन्नु न मेरो कुरा पनि सुन्नुपर्ने भाइले पनि यार मैले कति बिहान रिक्वेस्ट गरेको हो त्यस्तै हुन्छ दाजु अब न्युज 24बाट आएपछि मान्छे 2-4 दिनमा तपाईँले आउनुपर्छ यहाँ त्यही कुराकानी हुन्छ अब खालि नहुनेको यार अलिकति नहुने कुरा त्यो हुँदैन दाजु तपाईँले पनि सोच्नुपर्छ यो होइन हुन्छ नि अलिकति हामी युवाहरू विनोदजी सुन्नुभयो अडियो सार्वजनिक भइसके पछाडि अब त कन्फर्म हुनुभयो नि तपाईँले नै बोलेको हो तपाईँले नै माग्नु भएको हो घुस भन्ने कुरामा कन्फर्म हुन्छ कि अझै पनि शङ्का लागिरहेछ 2 मिनेट 35 सेकेन्डको त्यो तपाईँ होसमा आउनुभयो कि भएन टेकेन्द्रजी एकैपटक होल्डमा रहनु होला हामी विनोदजीसँग कुराकानी गर्दैछौँ पहिला विनोदजी तपाईँ होसमा आउनुभयो फर्किनु भयो आफूले बोलेको कुरा तपाईँ कन्फर्म हुनुभयो कि भएन हो रहेछ मैले बोलेकै हो रहेछ भनेर पुग्ने अवस्थामा हुनुभयो कि भएन त्यो त्यस सम्बन्धी त्यो चाहिँ यसो हो कि सर त्यो के भने पत्रकार लिएर चाहिँ अनावश्यक रूपमा होल्ला गर्छु यताउता गर्छु भनेर तिमीले चाहिँ त्यो प्लान बनायो मैले त्यसपछि होइन त्यस्तो प्रकारले किन गर्छु मेरो कमजोरी गल्ती छ भने यता आएर छलफल गरौँ तपाईँ यतै आउनुहोस् भनेर त्यसलाई रिक्वेस्ट गरेको हो सर होइन अब गल्ती पनि गर्ने अनि त्यस पछाडि आउनुहोस् मिलेर बसौँ खानपान गरौँ भनेर भन्ने त्यो खानपानको कुरा होइन कि सर खानपानको कुरा होइन तपाईँले भन्नुभएको छैन त्यस्तो अफिसमा आएर यतै कुरा तपाईँले भन्नुभएको छैन खानपान गरौँ भनेर तपाईहरु त मज्जाले स्थानीय स्तरमा तपाईहरुले यस किसिमको यो के गर्न खोज्नु भएको सर यस्तो तपाई एउटा शाखाको प्रमुख जस्तो व्यक्ति जिम्मेवार कर्मचारी त्यो आरोपको उसमा गरेको कुरा हो सर अरु के हैन के सर लाज लाग्दैन तपाईले यसरी घुस मागेर काम गर्न सर त्यो हैन सर न घुस मागेको छ न चाहिँ दिएको छ त्यो एकपटक रोक्नु होला तपाईको कुरा हामी सुन्छौं एकपटक सुन्नु होला टेकेन्द्र जी सुन्दै हुनुहुन्छ हजुर हजुर सर यसबाहेक उहाँले के कस्तो किसिमको प्रलोभनहरू देखाउनु भएको छ यो मिलाउँछु भन्नका लागि र उहाँले आफूले घुस माग्नका लागि के कस्ता कुराहरू बताउनु भएको छ उहाँको कर्तुत बारे बताउनुस् त उहाँले सर सुरुमा त हामी जब त्यहाँ त्यस्ता कामहरू भइराखेका थिए हामीसँग प्रमाण यथेष्ट थिएन सर अनि त्यो नभएको कारण मैले आफ्नो हैन म व्यक्तिले मैले आफ्नो गाउँको केटाहरूलाई समेटेर मैले एउटा युवा गठन गरेर त्यहाँसम्म पुगेँ र त्यहाँ पनि अनेकौं कुराहरू भए तिनीहरूले जहाँसम्म मलाई त्यो कार्यविधि नदिने भइहाल्यो अनि त्यस्तो गर्दा गर्दै मसँग ती प्रमाण अहिलेसम्म यथोचित छन् सर मैले राखेको छु त्यहाँ अनेक समितिहरू गठन गरियो तर त्यसको नाममा पैसाहरू तिनीहरूले खाएका छन् अन्य व्यक्तिहरूले पनि खाएका छन् सर अनि त्यो गर्दा मैले त्यहाँ काम गर्न पनि पाएन केही पाएन अनि त्यसपछि म यताउति बाहिर हालेँ त्यसपछि त्यो भलिबलको गेमको कुरा चाहिँ त्यहाँ 2 मिनेट 35 सेकेन्डको रेकर्ड छ सर त्यसमा विस्तारै बोल्नु भएको छ त्यहाँ चाहिँ अनि उहाँले नै भन्नुभएको छ 4-5 हजार रुपियाँ तपाईँले दिएपछि म मिलाइदिन्छु किनकि हाकिम साहबले किचकिच गर्नुहुन्छ यो भन्ने कुराहरू उहाँले भन्नुभएको छ सर टेकेन्द्रजी अब तपाईहरुको पेमेन्ट अहिलेसम्म भएको छैन हैन त यो 50,000 रुपैयाँ हजुर त्यो सर हामीले पछि चाहिँ मैले अन्य कागजहरू ल्याइसकेपछि त्यो पैसा चाहिँ मैले निकासा चाहिँ गरिसकेँ सर अहिले लिइसक्नु भएको छ भुक्तानी हजुर हजुर तर विनोदजीले चाहिँ अब कागजात नमिलेको बेला यो मिलाउनु पर्छ यताउता भनेर 5,000 रुपैयाँ चाहिँ दिनुपर्छ यसका लागि खर्च लाग्छ भनेर आफ्नो सेटिङमा चाहिँ भूमिका देखाउनु भएको छ हैन हजुर हजुर सर विनोदजी सुन्दै हुनुहुन्छ 2 मिनेट 35 सेकेन्डको रेकर्ड तपाईँ बजाइदिनुहोस् सर उहाँ बोलेको कुरा त्यो सबै त्यहाँ थाहा हुन्छ सर त्यो बोल्नु पर्दैन धेरै कुरा त्यो रेकर्डले बोल्छ अटोमेटिक त्यो कुरा चाहिँ होइन सुन्नु न मेरो कुरा सरले हजुरले बताउनुस् न तपाईँ बताउनुस् त तपाईँ कुन नैतिकताले तपाईँ त्यो पदमा बसिरहनु भएको छ सर तपाईँ माथि यति धेरै प्रश्नहरू छ सर यहाँ सुन्नु न त्यो कुराहरू केही पनि होइन सर त्यो चाहिँ तिनीहरूले बनाउने के कस्तो बनाए त्यो फाइल चाहिँ त्यसले धेरै कुरा त्यसमा भएको पनि होइन त्यसको अर्को मान्छे आएको थियो
कुरा कस्तो भएको थियो भने तिनीहरूले न राम्रोसँग सिफारिस दिएको न बिल भत्ता मिलेको थियो। सर जति नै बहानाबाजी गर्नुहोस्, तपाईँको चरित्र तपाईँको नियत यति बेला उदाङ्गिसकेको छ सर। मेरो कुरा पनि त सुन्नु पर्यो नि हजुरले। भन्नुहोस् न, तपाईँ भनिरहनु भएको छ होइन भन्नुहुन्छ, अडियोलाई गलत प्रमाणित गर्न खोज्दै हुनुहुन्छ सर। तपाईँले बोलेको होइन सर त्यो कुराहरू गर्दाखेरि उसले न उसको बिल भरपाई मिलेको न उसको सिफारिस मिलेको। मैले दोस्रो दिन बनाएर ल्याउनु आज हुँदैन भनेर फर्काएर ल्याएको। त्यो रिसले सर एउटा कार्यविधि पास गरेन र अर्को चाहिँ निकासा चाँडो दिएन भनेर मात्र रिस्यो, नत्र मैले त्योबाट घुस लिन्थेँ होला। खाएको प्रमाण के छ त, उत्तिकै खायो। तपाईँको अडियो रेकर्ड भइसक्यो, अडियो सार्वजनिक भइसक्यो, अब तपाईँ कसरी लिनुहुन्छ सर घुस? तपाईँले बरु अन्य आयोजनाबाट तपाईँले अन्य प्रतियोगिताबाट कति खानु भएको छ भन्न सक्नुहुन्छ? अन्य काममा पनि दुवैजना मिलेर यहाँ हेर्नुहोस्, तपाईँले के पनि भन्नुभएको छ भने अब गाउँपालिकामा हुने हरेक काममा दुवैजना मिलेर प्रस्ताव गरेर यसरी मिलेर गर्नुपर्छ भनेर भन्नुभएको रहेछ, होइन भने भन्नुहोस्। होइन कि सर, त्यो चाहिँ पैसाको लागि मिल्ने भिन्ने प्रकारको होइन कि तिमीहरूको आवश्यकता के छ, खेलकुदमा के छ। तपाईँले बकैदा 5,000 रुपियाँ त माग्नु भएको छ नि, तपाईँले 5,000 रुपियाँको लागि तपाईँले बार्गेनिङ त गर्नुभएको छ नि सर। होइन, तपाईँले चर्को बोलेर तपाईँले यसलाई जति धेरै स्पष्ट पार्न खोज्यो भने तपाईँको गलत नियत छ नि। तपाईँले जुन किसिमको बार्गेनिङ गर्नुभएको छ, डिल गर्नुभएको छ नि सर, तपाईँले जुन डिल गर्नुभएको छ नि सर, यो त उदाङ्गिसक्यो सर। धेरै दर्शकहरूले थाहा पाइसके यति बेला तपाईँको अडियो मार्फत तपाईँको चरित्र, तपाईँको नियत यति बेला उदाङ्गिसकेको छ। तपाईँले जति धेरै स्पष्ट पारे पनि तपाईँले डिल गरेको, तपाईँले बार्गेनिङ गरेको, घुस मागेको अडियो, तपाईँको मानसिक जुन घुसिया मानसिकता छ नि, तपाईँको यो मानसिकता, तपाईँको चरित्र, तपाईँको नियत उदाङ्गिसक्यो। सर त्यहाँले यदि तर अब तपाईँ सच्चिने कि नसच्चिने? अरूलाई फोन गर्न किन लगायो सर मलाई? अब तपाईँ सच्चिने कि नसच्चिने यो बताउनुहोस्। तपाईँ सच्चिने अथवा यसरी नै तपाईँ आफ्नो घुस मागेर बार्गेनिङ गरेर जनताको जनताको करको सेवा सुविधा पनि लिने, तलब पनि लिने राज्यबाट, र भएन भनेर हरेक आयोजनामा स्थानीय सरकारका बजेटमा आँखा लगाउँदै कहाँबाट कति आउँछ, कहाँबाट कति बार्गेनिङ गर्न मिल्छ, कहाँबाट कति कमिसन आउँछ, कहाँबाट कति घुस झार्न सकिन्छ भनेर त्यसरी नै काम गर्ने हो तपाईँ? सर यसरी नै काम गर्ने हो सधैँ? विनोदजी यति बेला हाम्रो टेलिफोन सम्पर्कबाट बाहिरिनु भएको छ। दर्शकहरू, यसरी कर्मचारीहरूको मानसिकता एउटा अडियोमा रेकर्ड भएको छ। उहाँहरूको नियत कस्तो हुन्छ? एउटा खेलकुद शाखाको प्रमुख हुनुहुन्छ स्थानीय तहको, तर उहाँले 50,000 को बजेट भएको प्रतियोगितामा 5,000 रुपियाँ घुस दिए भने उहाँले सबै कुराको डकुमेन्टेसन मिलाइदिन्छु भनेर भन्नुभएको छ। र यस विषयलाई लिएर हामी कुराकानी गर्छौँ। गाउँपालिकाका अध्यक्ष दीर्घबहादुर बोगटी प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब तपाईँको गाउँपालिकामा जो कार्यरत कर्मचारी हुनुहुन्छ उहाँ त बडो घुस मागेर काम गर्नुहुन्छ सर, के हो अध्यक्षज्यू यस्तो? त्यो विषयमा मलाई चाहिँ खासै जानकारी छैन होइन। म बाहिर थिएँ र अस्ति मैले त्यो म धनगढी भएको बेलामा मैले पनि सुनेको छु, मलाई पनि जानकारी चाहिँ छ। हजुर। र यो विषयमा अब उहाँ चाहिँ अहिले यहाँ हुनुहुन्न र त्यो उहाँ आइसकेपछि यो विषय के हो हामी बोलाएर छलफल गर्ने प्रक्रियामा छौँ। सर तपाईँले त्यो अडियो रेकर्ड सुन्नुभयो? उहाँको जुन डिल गरिएको छ, बार्गेनिङ गरिएको अडियो रेकर्ड सुन्नुभयो, भ्याउनुभयो? नहीं त्यो मैले भएको छैन, अस्ति चाहिँ छ भनेर मलाई चाहिँ साथीहरूले भन्दै हुनुहुन्छ। तपाईलाई त्यो प्राप्त नभएको कि अथवा तपाईले प्राप्त भएर पनि त्यसलाई नसुन्नु भएको, नभ्याउनु भएको? हैन मलाई प्राप्त नभएको प्राप्त चाहिँ अस्ति मैले सत्य पालिकामा मैले सुनाएको थिएँ। हामीसँग स्थानीय पनि जोडिनु भएको छ टेकेन्द्रजी, उहाँले त पालिकामै सुनाएको छु भनेर भन्नुहुन्छ। हैन उहाँले चाहिँ ल्याएको कुरा मलाई सुनाउनु भएको थियो, त्यसमा चाहिँ स्पष्ट थिएन हैन। सर तपाईले भर्खरै भन्नुभयो सुनेको छैन भनेर भन्नुभयो, तपाईले त सुनिसक्नु भएको रहेछ। कुरा सुन्नु न, आधिकारिक रूपमा मलाई त्यो क्लिप चाहिँ मलाई बुझाउनु पर्ने जुन हुन्छ नि, क्लिप मलाई बुझाइएको छैन। हजुर। भिडियो त्यो क्लिप हुन्छ नि, हजुर, क्लिप मलाई बुझाइसकेपछि छलफल त्यो उहाँको मोबाइलबाट मलाई चाहिँ सुनाउनु भएको थियो, क्लिप चाहिँ मलाई बुझाउनु भएको छैन के सर। सर तपाईले सुन्नु भयो कि भएन, तपाईले सुन्नु भयो कि भएन भन्ने हाम्रो प्रश्न। हैन त्यो पूर्ण रूपमा मलाई चाहिँ सुनाइएको थियो, पूर्ण रूपमा मैले सुन्न बाँकी छ, मलाई चाहिँ सुनाउनु। अध्यक्षज्यू अब तपाईँ यस किसिमको स्पष्ट रूपमा जवाब दिनुहोस् न। तपाईलाई हामीले त्यो अडियो सुन्न भ्याउनु भएको छ कि छैन भनेर प्रश्न गरेका हौँ। तपाईलाई जो अडियो रेकर्ड गर्ने व्यक्ति हुन् उहाँले सुनाइसके पछाडि त तपाईले सुन्नु भयो नि सर, त्यो त के सुन्नु भएन?
कुरा सुन्नुहोस् न। पहिला म तपाईँलाई स्पष्ट रूपमा कुरा गर्न चाहन्छु। सबै मैले सुन्न भ्याएको छैन। त्यो अस्ति ल्याएको थियो, मैले क्लिप पनि मागेको थिएँ, अडियो क्लिप मागेको छु र सम्बन्धित मान्छेलाई। सर यति धेरै गम्भीर विषय अध्यक्षज्यू तपाईँले भ्याएन भन्नुभयो कि समय अभावका कारणले नभ्याउनु भएको हो? सबै होइन, समय अभाव भन्दा पनि त्यो विषय तपाईँहरू उहाँहरू आउनु भएको थियो मेरो गाउँपालिकामा। अनि उहाँहरू गाउँपालिकामा आइसकेपछि हामीले त्यो छलफल गर्ने क्रममा चित्रमा पार्टीलाई पनि बोलाएर तिमीलाई पनि पकाएर पास थियो, त्यो विषयमा छलफल गर्ने भनेर मैले पठाइएको छ। अध्यक्षज्यू, तपाईँको गाउँपालिकाका कर्मचारीमाथि यस किसिमको आरोप लागिरहँदा घुस मागेको अडियो तपाईँको गाउँपालिकामा कार्यरत कर्मचारीको सार्वजनिक भइसके पछाडि त्यसलाई कसरी सुन्ने अथवा नसुन्ने भन्ने विषयमा तपाईँले स्पष्ट रूपमा आफ्नो जवाब दिनुहोस् न सर। तपाईँले सुन्नु पर्दैन सर, त्यो समय दिएर त्यसलाई गम्भीरताका साथ लिनु पर्दैन सर। छानबिन गर्नका लागि पहिला त्यसलाई सुनिहाल्नु पर्दैन सर। यहाँ सुन्नु न, मेरो कुरा अब हजुरहरू पनि अब यहाँ पहिला कुरा सुन्नुहोस्। त्यो अडियो क्लिप मैले मागेको छु। अडियो क्लिप आइसकेपछि हामीले छलफलमा राखेर के हो सम्बन्धित गल्ती गर्ने मान्छेलाई कारबाही हुन्छ, यति कुरा म भन्न चाहन्छु तपाईँलाई। सर यो अडियो तपाईँलाई उपलब्ध गराउनुपर्छ भने हामी तपाईँको टेबलमा पुर्याइदिन्छौँ सर। कारबाही के हुन्छ यो बताउनुहोस्। उहाँले अडियोमा बार्गेनिङ गर्नुभएको छ, घुस माग्नु भएको छ। जो प्रतियोगिताका लागि 50,000 को बजेट छ त्यहाँ 5,000 रुपैयाँ घुस माग्नु भएको छ। उहाँको चरित्र उदाङ्गिसकेको स्थिति छ, उहाँ नाङ्गिसक्नु भएको छ। अब उहाँलाई कारबाही के गर्नुहुन्छ सर? त्यो नेपाल सरकारको नियम अनुसार हाम्रो सम्बन्धित ऐनले, कानुनले, पद्धतिले, विधिले जे भन्छ हामी त्यही गर्छौँ। हजुरको विधि र पद्धतिमा रहेर कारबाही हुन्छ। त्यो अडियो कहिले सुन्नुहुन्छ सर? तपाईँलाई फुर्सद कहिले? अहिले अडियो त अस्ति त मैले त आधा त अडियो सुनिसकेको छु, सबै सुन्न बाँकी छ। अब मलाई चाहिँ त्यो क्लिप चाहिँ आउँछ, म बोलाउँछु। बोलाएर यो त अब छलफलकै प्रक्रियामा यस्ता कुनै पनि कमी कमजोरी मान्छे गर्ने मानिसहरूलाई अब हामीले चाहिँ त्यो गर्ने कुरो हुँदैन। कमी कमजोरी जसको भए पनि चाहिँ अब कारबाही हुन्छ, त्यो अनुसार हामी अगाडि बढ्छौँ। हस्, यो अडियो सुन्नलाई अलिकति समय दिनु होला सर। अडियो सुन्नु होला र यो विषयलाई छानबिन गर्नका लागि अलि आफ्नो तदारुकता देखाउनु होला। समय र जानकारीका लागि धन्यवाद। फेरि पनि तपाईँलाई हामी सम्पर्क गर्नेछौँ। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो दीर्घबहादुर बोगटी, जो पूर्वी चौकी गाउँपालिका डोटीका अध्यक्ष हुनुहुन्छ। उहाँले यस किसिमको आफ्नो कर्मचारीमाथि स्थानीय तहमा कर्मचारीले घुस मागेको अडियो सार्वजनिक भइसक्दा पनि त्यसलाई सुन्नका लागि आफ्नो तदारुकता देखाउनु भएको छैन भन्ने उहाँको जवाफले स्पष्ट पारेको छ। गम्भीरता देखाउनु पर्ने हो जुन, त्यो गम्भीरता उहाँले देखाउनु भएको छैन। वहीँ कतै त्यस्ता कर्मचारीलाई संरक्षण गर्नका लागि हो कि भन्ने शङ्का पनि यति बेला उब्जिएको स्थिति छ। यद्यपि उहाँले यसलाई छानबिन गर्ने र कानुन अनुसार यदि गलत भएको भने कारबाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। यस विषयलाई हामी फलो गर्नेछौँ। अध्यक्षज्यूले यसलाई कतिको गम्भीरताका साथ लिनुहुनेछ भन्ने विषयमा हाम्रो निगरानी रहिरहनेछ भन्दै आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। कुनै जानकारीहरू छन्, कुनै आपद विपदमा पर्नु भएको छ, आफ्ना गाउँ ठाउँमा भएका व्यतिथि विसङ्गति विकृतिबारे बोल्नुपर्नेछ, जानकारी गराउनु पर्नेछ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा जुनसुकै बेला पनि कल गर्नुहोला र भाइबर मार्फत पनि आफ्ना तथ्य भिडियो प्रमाणहरू पठाउनुहोला। खल्तीमा बोकेको स्मार्टफोन चाहिँ तपाईँ आफू पनि स्मार्ट बन्नुहोला भन्दै बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।